तपाईँको अगाडि स्क्रिन आयो हो? हजुर। ल योभन्दा पहिला मैले छुट्याएको कुरामा पछाडि आउँला। यहाँ तपाईँलाई चाहिने कुरा सर हेर्दै जाउँ नि त फेरि एकपटक, अनि त्यसपछि एक्सर्साइजतिर जाउँला। ल अब यहाँबाट हेर्दाखेरि हामीलाई एक्सर्साइजको लागि चाहिने कुरा हुन्छ जस्तो लाग्छ। यो भित्र जस्तो यहाँ मैले फोकस गर्नुपर्ने कुरा यहाँनिर यो इन्टरभल छ नि, हेर्नुहोस् त, यो एक्स बार इक्वल टु प्लस अर माइनस जेड अल्फा इन्टु एस एक्स बार भन्ने छ नि हो। यो स्ट्यान्डर्ड इरर अफ एक्स बार, त्यहाँ स्याम्पल मिनको इरर निकाल्ने केही फर्मुलाहरू थिए, त्यसको लगभग यसको त म सबै लेखेको छु होला, एउटा प्रोपोर्सनको छुट्टी छ। यो एस एक्स बारको एउटा जान्नु पऱ्यो, जेड अल्फा त अब त्यो अल्फा दिएपछि तपाईँहरू निकाल्न सकिहाल्नुहुन्छ। अनि यस्तै गरी अर्को दोस्रो पार्टमा यो यसमा पनि इम्पोर्टेन्ट कुरा छ है। जस्तो हामीले भ्यालु निकाल्ने बेलामा अल्फाको भ्यालु दिएको हुन्छ, हेर्ने बेला अल्फा/2 को भ्यालु हेरेर जेड निकालिरहेको छौँ हो। जस्तो 95% कन्फिडेन्स लेभल हुँदै गर्दा 5% सिग्निफिकेन्ट लेभल भनेको थियो। त्यति बेला हामी टेबल हेर्ने बेला के गरेका थियौँ, 5% पनि लेफ्टतिर 2.5%, राइटतिर 2.5% फ्याँकेर अल्फा/2 हेरिएको थियो। याद गर्नुहोस् है। अहिले पछाडि फेरि कुनै बेलामा अल्फा निकाल्ने बेलामा फेरि कहाँ अल्फा/2 हो यस्तो भन्ने कुरा आउँछ कि यहाँ अल्फा/, जस्तो त्यहाँ लेख्ने बेला हामी यस्तो जेड अल्फा लेखिएको छ, खास जेड अल्फाको ठाउँमा जेड अल्फा/2 लेखिदिएको हामीले। यस्तो यो अहिले के अरे सिकाइराख्नै पर्ने थिएन, लेख्नुपर्ने जेड अल्फा/2 हो। खास जेड अल्फा/2 लेखिदिएको भए हामीले अल्फा/2 भएको बेलामा जेड हेरेका छौँ भन्ने कुरा यहाँ भनिराख्नै पर्ने थिएन कि। जस्तो 5% भनेको ठाउँमा आधा लेफ्टतिर आधा राइटतिर फालेर 0.25 फ्याँकिसके पछाडिको भ्यालु जेडको भ्यालु हेरेर हामी जेडको भ्यालु लेख्थ्यौँ क्या हो। यस्तो बेलामा जस्तो अहिले त टेबलमा हेरेर सरासर त्यहाँ 95% भने पनि त्यही छ, 98 भने पनि त्यही छ, 99 भने पनि त्यही छ, सरासर हेरेका छौँ। त्यसको फेरि कहिलेकाहीँ उल्टो जानु पऱ्यो भने त्यति बेला के गर्न सक्छौँ भन्दाखेरि आएको अल्फालाई पनि इन्टु 2 गरेर भ्यालु राख्नुपर्ने हुन्छ क्या। यहाँ जेड अल्फाको करस्पोन्डिङ भ्यालु आएको बेलाको अल्फा भनेको अल्फा/2 हो क्या, यो अल्फा/2। अनि यसको डबल गरेपछि बल्ल कति पर्सेन्ट यो राइटतिर फ्याँकिएको यदि आएको छ त्यो हामी क्यालकुलेट गर्दै जाँदाखेरि राइटतिर फ्याँकिएको कति हो भन्ने कुरा आउँछ, तर लेफ्टतिर पनि फ्याँकिएको हुन्छ। त्यस कारण त्यसलाई डबल, यसलाई अल्फा/2 इन्टु 2 गरेपछि बल्ल अल्फा आउँछ कि हाम्रो भ्यालु यो अल्फा/2 आइसके पछाडिको अल्फा निकाल्नुपर्ने हुन्छ। यो एउटा कुरा जानु। अनि यस्तै गरी ल यहाँनिर हेर्नुहोस् त, यो स्मल पी प्लस अर माइनस जेड अल्फा एसई भन्ने छ। एक्स बार प्लस अर माइनस जेड अल्फा एसई एक्स बार भन्दा जस्तै यदि प्रोपोर्सन दियो भने यस्तो हुन्थ्यो। यो प्रोपोर्सनको ठाउँमा स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन निकाल्ने बेलामा यदि पपुलेसन प्रोपोर्सन दिएको छ भने एउटा केस, दिएको छैन भने अर्को केस हुनुपर्ने। मैले त अर्को केसको एउटा फर्मुला चाहिँ लेख्न छुट्याएको छु, त्यसलाई म आज थपेको छु। यहाँ याद गरिदिनु होला। जेड अल्फाको बारेमा त अब तपाईँहरू टेबलमा हेरेर सकिहाल्नुहुन्छ। यो एसई एक्स बारको पनि हामीले के गर्छौँ, 2-3टा केस बनाएर फर्मुला लेखिसकेका थियौँ। अब एसई पी भनेको एउटा फर्मुला त हामी लेख्यौँ, अब अर्को फर्मुला पनि हामी जाउँ। त्यसको लागि यहाँ तल अर्को उसमा हेर्नुहोस् त, जस्तो यो त हामी लेखिसक्यौँ। एसई एक्स बार भनेको त स्ट्यान्डर्ड डेभिएसन बाई एन इन्टु √n-n/n-1 वेयर एन इज फाइनाइट साइज, सिग्मा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, अनि एन स्याम्पल साइज, यस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, अनि सिग्मा इक्वल टु एक्स कहाँ हुन्छ भन्दाखेरि एन इज लार्ज भयो, मोर देन 30 भयो। अनि एसई एक्स बार भनेको स्ट्यान्डर्ड डेभिएसन बाई एन। अब तपाईँलाई अलिअलि एक्सर्साइजतिर जानुपर्ने हुनाले म थोरै समराइज पनि गर्दै जाउँ। तपाईँले सुरुको फिगरमा यो फर्मुला हेर्नुभएको थियो नि, जस्तो एक्स बार प्लस अर माइनस जेड अल्फा एसई एक्स बार भन्ने
अलि बढी फर्मुला प्रयोग भएको छ होला त्यहाँ हो। यसको लागि चाहिने एसई एक्स बार के हो त भन्ने चाहिँ अर्को हामी टेबलमा जान्छौँ क्या। यो एसई एक्स बार कसरी निकाल्ने भन्दाखेरि यहाँनिर अब अर्को स्लाइडमा यो स्लाइडमा लेखेको छु। जस्तो हेर्नुहोस् एसई एक्स बार भनेको कहिले क्यापिटल एन स्मल एन दिएको हुन्छ, एन फाइनाइट पपुलेसन अर्थात् यसलाई विथआउट रिप्लेसमेन्टको केसमा चाहिँ यस्तो प्रयोग गर्न सक्नुहुन्छ भन्छ होइन। अनि स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट एन अर्थात् एस बाई अन्डर रुट एन हुन्छ कहाँ एन अननोन भएको बेलामा अर्थात् इन्फाइनाइट भएको बेला अर्थात् विथ रिप्लेसमेन्ट भएको बेलामा यहाँ एन अननोन भयो भने हामी सरासरी राख्छौँ। अनि स्मल एनको भ्यालु 30 भन्दा माथि रहेछ भने स्ट्यान्डर्ड डेभिएसन ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन राखेर एस बाई अन्डर रुट एन राख्छौँ लगाएर हामी स्ट्यान्डर्ड इरर अफ मिन निकाल्छौँ। स्ट्यान्डर्ड इरर अफ मिन। अब तपाईँहरूको एक्सर्साइजको कुरा गर्ने भने तपाईँको क्वेसन नम्बर 1 मा एसई एक्स बार तपाईँ यो फर्मुला लगाएर निकाल्नुहुन्छ। स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट एन भन्ने ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट एन। तपाईँ क्वेसन नम्बर 1 बाटै हामी एक्सर्साइजको छलफल गरेर जाँदा अहिले एक्सर्साइजमा जाउँला त्यहाँ स्ट्यान्डर्ड इरर यो फर्मुला लगाएर निकाल्नुहुन्छ। केमा भन्दाखेरि क्वेसन नम्बर 1, 2, 3 तिनटैमा तपाईको एक्सर्साइजको 1, 2, 3 मा स्ट्यान्डर्ड इरर अफ मिन निकाल्नु पर्यो भने एस बाई अन्डर रुट एन लगाउनुहुन्छ। अनि तपाईले के निकाल्नु पर्ने हुन्छ त्यहाँ इन्टरभल पनि भनेको छ। त्यो इन्टरभलको फर्मुला कुन लगाउनुहुन्छ भने यहाँनिरको यो फर्मुला लगाउनुहुन्छ क्या। यो इन्टरभलको फर्मुला भनेको एक्स बार प्लस अर माइनस जेड अल्फा एसई एक्स बार। अब जेड अल्फा त कति पर्सेन्ट तोक्छ त्यही अनुसार हुन्छ हो। यो दुईवटा कुरा जानियो भने एसई एक्स बार भनेको अघि मैले तल भनेको एस अपन अन्डर रुट एन अनि जेड अल्फा हामीलाई भ्यालु दिए अनुसारको लेख्न सकिन्छ। एक्स बार त्यहाँ आफै दिन्छ। यो इन्टरभल निकाल्न भनेको छ। त्यसकारण क्वेसन नम्बर 1, 2, 3, 4, 5 यो पाँचवटै क्वेसनमा सबै यसरी नै सल्भ हुन्छ। यसमा 1 देखि 5 सम्म तपाईहरुलाई अब गाह्रो हुँदैन। यदि स्ट्यान्डर्ड डेभिएसन अफ के अरे स्ट्यान्डर्ड इरर अफ मिन निकाल्नलाई एस अपन अन्डर रुट एन लगाउने, जेड अल्फा तोकिएको कन्फिडेन्स लेभल अनुसारको निकाल्ने हैन। एक्स बार आफै दिएकै छ, हामी अगाडि बढ्न सकिन्छ यसले। अनि त्यस पछाडी एसई एक्स बार भनेको त 1 देखि 5 सम्म त यही दोस्रो फर्मुलाले मात्रै काम गर्यो। त्यसबाट क्वेसन नम्बर 6 मा जाँदै गर्दाखेरि यो बल्ल एसई एक्स बार भनेको पहिलो फर्मुला प्रयोग हुन्छ। लानुहोस् है एसई एक्स बार भनेको यस्तो फर्मुला छ नि स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन अनि अन्डर रुट एन माइनस एन बाई एन माइनस 1 भन्ने स्ट्यान्डर्ड इरर अफ मिन को फर्मुला यो प्रयोग गर्नु होला। अनि त्यहाँबाट के हुन्छ इन्टरभलको फर्मुला त अगाडि हामी जे भन्यौ त्यही नै हो, त्यसमा अन्यथा छैन। अब क्वेसन नम्बर 6 सम्म तपाईं यसरी पुग्न सक्नुभयो। अब 7 मा जाँदाखेरि प्रोपोर्सनको कुरा आउँछ के। अब प्रोपोर्सनको कुरा आउँछ। त्यो प्रोपोर्सनको लागि हामी एउटा फर्मुला छुटेको पनि यहाँ रिकभर गर्छौं। अब पहिला हामी इन्टरभल हेरौं। प्रोपोर्सनको इन्टरभलको फर्मुला कस्तो छ p प्लस अर माइनस जेड अल्फा एसईपी भनेको छ के। p प्लस अर माइनस जेड अल्फा एसईपी। अब यो p र जेड अल्फा को बारेमा त अन्यथा भएन। यो एसईपी अर्थात् स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन कसरी निकाल्ने भन्दाखेरि यो स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सनको लागि हामी एउटा स्लाइडमा जाउँ। यो स्लाइडमा हेर्नुस् है। अच्छा अर्कोमा यो स्लाइडमा यस स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन भनेको अन्डर रुट pq बाई n इन्टु n माइनस n बाई n माइनस 1। यो कहाँनिर प्रयोग हुँदो रहेछ भन्दाखेरि पपुलेसन प्रोपोर्सन दिएको बेलामा यस्तो रहेछ। पपुलेसन प्रोपोर्सन दिएको हाम्रोमा क्वेसन नै दिएको रहेछ। पपुलेसन प्रोपोर्सन बुझ्नुहुन्छ है। टोटल पपुलेसनमा कति पर्सेन्ट डिफेक्टिभ छ अथवा कति पर्सेन्ट नन डिफेक्टिभ छ यसरी हामीलाई दियो भने बल्ल यो फर्मुला प्रयोग हुने। यो अनुसारको हाम्रो बुकले राखेकै रहन्छ के। अब यसलाई फोकस नगरेर मैले अर्को फर्मुला फोकस गर्नुपर्ने। मैले सुरुको दिनमा यो फर्मुला मात्र लेखेर छोडेछु। आज मैले यो दोस्रो पनि थपेको छु। हेर्नुस् त यहाँ दोस्रो भनेको कुन भने यदि के अरे पपुलेसन प्रोपोर्सन क्यापिटल पी र क्यू दिएको छैन त्यसको ठाउँमा स्याम्पल प्रोपोर्सन प्रयोग गर्नुपर्ने हुन्छ भने स्मल पी र क्यू प्रयोग गर्नुपर्ने हुन्छ भने त्यति बेला स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन भनेको यस्तो फर्मुला रहेको छ। हेर्नुस् है यो फर्मुला मैले स्लाइडमा पहिलो दिनको छुटाएको थिएँ। एसईपी भनेको अन्डर रुट n माइनस क्यापिटल n माइनस स्मल pq अपन n क्यापिटल n इन्टु स्मल n माइनस 1 हो। यो एसईपी निकालेपछि अनि माथि लगेर बल्ल हामी के राख्नुपर्छ स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन यहाँबाट निकाल्ने। अब यो निकालिसके पछाडि
इन्टरभल त माथि छँदैछ। इन्टरभलमा चाहिँ के हुन्छ स्मल पी प्लस अर माइनस जेड अल्फा एसईपी भन्ने छ नि, त्यो एसईपी को भ्यालु यस्तो लगाउनु पर्यो। अनि फर द लार्ज स्याम्पल साइज एन्ड एन इज अननोन, जस्तो क्यापिटल एन दिएको छैन, क्यापिटल एन नदिएको बेलामा अथवा के भन्छ नदिएको बेलामा स्याम्पल साइज लार्ज भयो भने, क्यापिटल एन नदिएको बेलामा यदि पपुलेसन प्रोपोर्सन दिएको भए अन्डर पिक्यू बाई एन भन्ने, अनि लार्ज स्याम्पल साइज रहेछ भने क्यापिटल पिक्यू को ठाउँमा स्मल पिक्यू हुन्छ। त्यसकारण अब हामीले यस्तो फर्मुला लगाउने, स्ट्यान्डर्ड एरिया अफ पी भनेको अन्डर रुट स्मल पिक्यू अपन एन भन्ने लगाउन सकिन्छ। यो केस छुट्याउनु भयो भने तपाईँहरू क्यालकुलेसन गर्न सजिलो हुन्छ। अघि हामी कुरा गऱ्यौँ नि, अगाडि 1 देखि क्वेसन नम्बर 1 देखि तपाईँहरूको क्वेसन नम्बर 5 सम्म त स्ट्यान्डर्ड एरर अफ मिन को यस बाई अन्डर रुट एन लगाउने थियो। 6 मा चाहिँ अलि त्यो एउटा फरक थियो, यस बाई अन्डर रुट एन माइनस एन बाई एन माइनस एन भन्ने लगाएपछि 6 मा पुग्नु थियो। अब तपाईँ 7 मा पुगेपछि स्ट्यान्डर्ड एरर अफ पी भनेको अन्डर रुट पिक्यू बाई एन, अथवा यहाँ लास्टबाट अब क्वेसन नम्बर 7 को लागि स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन भनेको यहाँबाट निकाल्नुहुन्छ, जहाँ एन अननोन छ, क्यापिटल पिक्यू छैन, त्यसो भने स्मल पिक्यू र स्मल एन छ। त्यसमा क्वेसन नम्बर 7 बाट फेरि प्रोपोर्सन सुरु भयो। हो यति बेला तपाईँ यहाँ स्ट्यान्डर्ड एरर अफ पी निकालिसकेपछि अनि प्रोपोर्सनको इन्टरभल निकाल्ने बेला त स्मल पी प्लस अर माइनस जेड अल्फा एसईपी भन्ने लगाएपछि अगाडि बढ्न सकिहाल्नुहुन्छ। त्यसो भने क्वेसन नम्बर 7, 8, 9, 10 र 11 को आइसम्म तपाईँहरूलाई यही फर्मुलाले काम गर्छ। अन्डर रुट पिक्यू बाई एन भन्ने लगाउनु भयो भने 11 को आइसम्म यसले काम गर्छ है। 7 बाट 11 को आइसम्म तपाईँहरूले स्ट्यान्डर्ड एरर यो फर्मुला लगाएर निकाल्ने, अनि त्यो के अरे इन्टरभल कसरी निकाल्ने, पी प्लस अर माइनस जेड अल्फा त त्यो कन्फिडेन्स लेभल अनुसार निकाल्नुहुन्छ, अनि त्यहाँबाट स्ट्यान्डर्ड एरर अफ अनि यो प्रोपोर्सन भनेपछि स्मल पी हो। यो फर्मुला स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन कसरी निकाल्ने त फेरि यो माथिको फर्मुला अन्डर रुट पिक्यू बाई एन निकाल्दा यसरी हामी के गर्न सक्छौँ, इन्टरभल निकाल्न सक्छौँ। यो क्वेसन नम्बर कतिमा पुगिसक्नु तपाईँ 11 को आइसम्म पुग्नुभयो। अब 11 को सेकेन्ड आई अर्थात् बी र अझ ए को पनि रहेछ। 11 को ए को आइसम्म तपाईँ यहाँ पुग्नुभयो। 11 ए को सेकेन्ड आई र 11 को बी अनि 12 हो, इनमा जाने बेलामा अलिक फरक रहेछ। यो कहाँनिर परेको रहेछ भन्दाखेरि स्ट्यान्डर्ड एरर अफ पपुलेसन के अरे प्रोपोर्सन भनेको यो फर्मुला लगाउनु पर्ने छ, किन भन्दा त्यहाँनिर दिने बेलामा स्याम्पलको मात्र प्रोपोर्सन दिएको छ, स्याम्पलको प्रोपोर्सन दिएको छ तर क्यापिटल एन एभाइलेबल छ। क्या क्यापिटल एन एभाइलेबल हुने स्याम्पल प्रोपोर्सन दिने हो भने जहाँ क्यापिटल प्रोपोर्सन छैन हो, यति बेला अन्डर रुट एन माइनस एन पिक्यू बाई एन माइनस 1 भन्ने फर्मुला लगाइदिनुलाई यो हाम्रो पहिलो दिनको स्लाइडमा छुटेको थियो, जुन 11 को अब सेकेन्ड 11 को बी र 12 को मा यो परेको हुन्छ। यस पछाडि अब क्रमशः 13 मा जाँदाखेरि अब स्याम्पल साइजतिर जानु पर्ला हैन, यस्तै क्रमशः हामी त्यसलाई एक्सप्लेन गर्दै जाउँ। त्यस पछाडि हामी अब हेर्नुपर्छ अनि सोलुसन पनि म तयार गरेको छु, यसमा अन्यथा छैन, हामी अगाडि बढ्न सक्छौँ। जस्तो अब यिनी फर्मुलाहरू याद गरेपछि अब हाम्रो फर्मुला के हुन्छ, स्याम्पल साइजका फर्मुलाहरू पनि छन्। यसका स्याम्पल साइज कसरी निकाल्ने भन्ने यहाँ दुईटा फर्मुला छन् नि, हेर्नुहोस् त। इस्टिमेसन भित्र स्याम्पल साइज निकाल्ने एउटा फर्मुला जेड अल्फा इन्टु सिग्मा बाई ई को होल स्क्वायर भन्ने छ एउटा। अब योसँग रिलेटेड क्वेसनहरू आउँछन् क्या। अब स्याम्पल साइजको एन भनेको जेड अल्फा इन्टु सिग्मा बाई ई को होल स्क्वायर, जहाँ अब तपाईँ यो इरर भनेको छ अथवा यसको यसले गल्ती यति भन्दा माथि हुन सक्दैन अथवा यति भन्दा तल हुन सक्दैन भन्ने त केही न केही सेन्स दिएको हुन्छ, एउटा इरर खोज्नु पर्यो। अनि अब कहिलेकाहीँ तपाईँलाई यो अल्फा भनेको के भन्दाखेरि रिस्क फ्याक्टर पनि भन्छ क्या यसलाई, सिग्निफिकेन्ट लेभल। तपाईँ 95 जना 100 जना मध्ये 95 जनालाई मिल्यो भने 5 जनालाई नमिले पनि त्यो रिजल्ट मानौ भनेको त 5 जनालाई रिस्क लिएको हो नि त। 5 जनालाई अस्वीकार गरे पनि 95 जनालाई मिल्छ भने हामीले निकालेको रिजल्ट मानौ भन्नेको अर्थ अब के गर्न सकिन्छ, 5 जनालाई रिस्कमा राखेको हो। त्यसकारण यो सिग्निफिकेन्ट लेभल भन्नु र रिस्क फ्याक्टर भन्नु एउटै हो। अब तपाईँहरू नजुक्नु होला कहिलेकाहीँ, इरर भन्ने वडा ईलाई जनाएको हुन्छ, रिस्क फ्याक्टर भन्यो भने अल्फालाई जनाएको हुन्छ।
त्यो त्यति बेला α/2 निकालेर इन्टु 2 गरेपछि हामीले किन भन्दा α/2 बाट मात्र z को भ्यालु हेरिरहेका छौँ। अब यी कुराहरू हामी याद गर्नुपर्ने हुन्छ। इररमा कहिलेकाहीँ पपुलेसन मिन र स्याम्पल मिन दियो भने त्यसको डिफरेन्स पनि हो रहेछ। प्राय जसो इरल आफै भनिदिएको हुन्छ। अनि त्यस पछाडि रिस्क फ्याक्टर भन्यो भने यो अल्फा भन्ने बुझ्नुपर्छ। यति कुरा यो पहिलो फर्मुलाको लागि z इन्टु सिग्मा बाई इररको होल स्क्वायर हुँदै गर्दा अब सिग्मालाई त स्ट्यान्डर्ड डेभिएसन भन्ने बुझिहाल्नुहुन्छ। z भनेको त अब त्यो उसको भ्यालु भइहाल्यो, स्ट्यान्डर्ड सिग्निफिकेन्ट लेभल अनुसारको के भयो नर्मल भ्यारिएट भ्यालु भइहाल्यो z भनेको होइन। अब त्यस पछाडि अल्फा भनेको त्यसलाई रिस्क भन्ने आउँछ कहिलेकाहीँ, ई भनेको इरर भन्ने हुन्छ, एन भनेको त स्याम्पल साइज भयो। स्याम्पल साइज निकाल्ने यो एउटा फर्मुला। दोस्रो अब यो फर्मुलाले कहाँ काम गर्छ फेरि तपाईँहरू कति नम्बरसम्म भन्दाखेरि 12 नम्बरसम्म पुग्नु भएको थियो। अब यो फर्मुलाले कहाँ जाँदाखेरि काम गर्छ भन्दा 13, 14, 15, 16 त्यसपछि 17 जानुहोस् है। 13 देखि 17 सम्म पुग्ने बेलामा तपाईँहरूलाई प्रयोग हुने फर्मुला यो z इन्टु सिग्मा अपन ई को होल स्क्वायर भन्ने फर्मुला लगाउनु भने 17 सम्म पुग्न सक्नुहुन्छ। अब त्यहाँ इरर खोज्नु पर्ला, के अरे सिग्मा खोज्नु पर्ला, अलिअलि कुनै ट्विस्ट गरे होला ल्याङ्ग्वेज, त्यो हामी क्वेसनमै जाउँला, नत्र यो फर्मुलाले काम चाहिँ यति गर्छ। अब यस पछाडि फेरि दोस्रो फर्मुला छ हामीसँग। दोस्रो फर्मुला भनेको यहाँनिर छ नि, स्याम्पल साइजको PQ z/e को होल स्क्वायर भन्ने एउटा, अर्को स्मल PQ z/e को होल स्क्वायर भन्ने अर्को। अब यो क्यापिटल PQ दिएको बेलामा त हामी त्यसलाई प्रयोग गर्छौँ, तर हामीलाई लार्ज स्याम्पल साइज 30 भन्दा माथि दिएको बेलामा क्यापिटल PQ दिँदैन, त्यतिबेला स्मल PQ स्याम्पल साइजको प्रयोग गर्छौँ। त्यसो भने यो दोस्रो पार्टमा हेर्नुहोस्, स्मल PQ इन्टु z/e को होल स्क्वायर भन्ने अब धेरै क्वेसनमा प्रयोग हुन्छ। हामी कहाँ पुगेका थियौँ 17 सम्म पुगेका थियौँ। अब तपाईँ 18 मा जाँदाखेरि 19 मा 20 मा 21 मा 18 देखि 21 सम्म यही दोस्रो फर्मुला प्रयोग हुन्छ, PQ z/e को होल स्क्वायर भन्ने प्रयोग हुन्छ है। यसरी क्रमशः जानुभयो। अनि त्यस्तै गरी क्वेसन नम्बर 22 मा जाँदाखेरि फेरि माथिकै फर्मुला प्रयोग हुँदो रहेछ। 22 मा जाँदाखेरि माथिकै फर्मुला प्रयोग हुँदो रहेछ। अनि त्यस्तै गरी 23 मा त्यही माथिकै फर्मुला, जसमा अल्फा लेभल जस्तो 22 र 23 मा यो फर्मुला यही प्रयोग हुने। यसमा अहिले हामी स्याम्पल साइज ननिकालिकन, के स्याम्पल साइज मात्र होइन कि यसमा z भ्यालु निकालिकन अल्फाको भ्यालु निकाल्नु पर्ने दिएको छ। यो अल्फाको भ्यालु यसमा फर्मुला त्यही प्रयोग हुँदा हुँदै पनि के गर्ने निकाल्नु पर्ने के हो, n मात्र नसोचेर यसमा के सोचेको छ भने z को n आफै दिएर यो भित्रको के हुन्छ z निकाल्न भनेको छ। त्यो भनेको 22 र 23 मा यस्तो सोचेको छ। अब त्यस पछाडि यो 22 र 23 24 मा पनि यस्तै होला। अब यहाँभन्दा बढी छैन होला। ल तपाईँहरू यसरी यो एक्सर्साइज सकाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई जहाँ जहाँ अप्ठ्यारो परेको छ नि, अब त्यो अप्ठ्यारो फुकाउने काम अब हामी हेरौँला के छ। अब यति बसी गर्न सक्नुहुन्छ कि हामी अर्को स्लाइडतिर जानु पर्ला। ल बोल्नुहोस् त, तपाईँहरू यहाँ हुनुहुन्छ हुनुहुन्न? अब यहाँबाट त म बोल्दै गर्दाखेरि थाहा पनि हुँदैन। एक दुईजना बोल्नुहोस् ल। तपाईँहरू क्लासमा अब एक्सर्साइज सकिन्छ सर। सर त्यो 9 नम्बरको चाहिँ नि एकचोटि क्वेसन हेरिदिनु न सर। एकचोटि 5 को पनि हेर्नु है सर। अब एक हप्तामा जसले मिहिनेत गर्ने गरिसक्नु भयो, जसले मिहिनेत गर्नु भएन अब तपाईँलाई घाटा लाग्दैछ है। किनकि अब तपाईँले यसरी सोलुसन हेरेपछि त अरू सोलुसन हेरेर गर्ने हो भने त तपाईँ अल्छी हुनुहुन्छ। त्यस कारण अब तपाईँहरूलाई यो अघिल्लो हप्ता जसले गर्नु भने ट्राई गर्नु भएन नि, ट्राई गर्नेले यो फर्मुला छुटेछ भनेर के अरे बुकमा पनि खोज्नुभयो होइन, नबुझेपछि इन्क्वायरी पनि गर्नुभयो होइन। अब जसले म पछि गरौँ भनेर बस्नु भएको थियो नि, अब ऊ त सधैँ अल्छी हुनुभयो है तपाईँहरूले। हेर्नुहोस् अब यहाँ त तपाईँहरू प्रष्ट अब के गर्नुहुन्छ, कर्म छ यहाँ मध्येको कहाँ कतिको सुरुमा कन्फ्युजन भएको 5 मा भन्नुभयो होइन। हजुर। अब मैले सुरुमा तपाईँहरूलाई हिन्ट दिने क्रममा के भनेको थिएँ होइन, 1 देखि 5 सम्म तपाईँलाई एउटा टाइपको क्वेसन छ भनेको थिएँ। जस्तो 1 2 3 4 5 कर्म छ, अब त्यस्तै हुनुपर्ने हुन्छ। अब यसमा हेरौँ
5 मा नम्बर निकाल्न भनेको छ कि त्यो कन्फ्युज भयो सर 6 र 7 फेरि मिल्यो ठिक छ अब त्यसलाई हामी हेर्दै जान्छौँ अब यसमा क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 त्यस पछाडि क्वेसन नम्बर 4 त्यस पछाडि क्वेसन नम्बर हामी 5 मा जानुपर्ने हुन्छ अब 5 मा के भनेको रहेछ भने क्वेसन नम्बर 5 त्यो प्रश्नै स्याम्पल त त्यहाँ तोकेकै रहेछ स्याम्पल सबै साइज कस्टमर 200 स्याम्पल मिन 43 स्ट्यान्डर्ड डेभिएसन 12 अब 99% फुड अर्थात् त्यो कन्फिडेन्स लिमिट निकाल भनेर रहेछ 99% भनेपछि त जेड अल्फा भनेको 2.58 तपाईँ उता टेबलबाट हेर्न सकिहाल्नुहुन्छ अब यसमा त के गर्नु पर्यो एक्स बार प्लस अर माइनस जेड अल्फा स्ट्यान्डर्ड डेभिएसन बा अन्डर रुट एन भनेर त्यो तपाईँ नम्बर भनेको छ नि त्यो नम्बरले केही फरक पर्ने होइन नम्बर भन्नाले लोअर लिमिट र अप्पर लिमिट भन्ने होला त्यहाँ भन्नुहोस् है त्यहाँ के भन्यो म पढ्छु द स्याम्पल मिन इज 43 स्ट्यान्डर्ड डेभिएसन इज 12 डिटर्माइन द 99% फोर्टी लिमिट अफ मिन नम्बर अफ अल कस्टमर एकाउन्ट अफ द फार्म भनेपछि त्यो लोअर लिमिट र अप्पर लिमिटको नम्बर भनेको अर्थ यहाँ तपाईँ लास्टमा जाँदाखेरि त्यो नम्बर के भन्छ 1 2 3 4 हुँदै काउन्ट हुने हुनाले डेसिमलमा आयो भने तपाईँ राउन्ड अफ गर्नुपर्ने हुन्छ कि अन्तिममा लिमिट पनि लोअर लिमिट हेर्नुहोस् न कति आयो भन्दा 45.1895 आयो नि यसलाई तपाईँले के भन्छ ए राउन्ड अफ गर्नुभयो 45 लेख्नुभयो त्यस्तै अर्को 45 स्लाइड भयो होइन आ छैन स्लाइड ए स्लाइड आएको छैन हजुर स्लाइड सेयर नै भइसकेको छ भनेपछि त मैले अगाडि तपाईँलाई 1 बाटै देखाउँदै गएको त देख्न पाउनु भएन मैले यो स्लाइड देखाएर तपाईँहरू अल्छी हुनुहुन्छ भन्नको कारण यो स्लाइड देखाएर हो कि खास अब यहाँ लगभग सबै सोलुसन तयार छ अब कर्म छ हेर्नुहोस् है यो क्वेसन नम्बर 1 को सोलुसन थियो अहिले त स्लाइड देखाएको छ नि होइन अहिले नै त्यो फर्मुला नै देखिएछ स्क्रिनमा त हाल्नु पर्ने अहिले कुन चाहिँ स्लाइड आयो हेर्नुहोस् त अहिले 1 नम्बर भनेको 3.2 एक्सर्साइज 3.2 छ नि हजुर छ ल अब यहाँ हेर्न सक्नुहुन्छ के यसरी कर्मश हामी अगाडि बढ्दै जाउँ यो 1 नम्बरको थियो त्यस पछाडि 1 को सेकेन्ड आई अनि त्यस्तै गरी क्वेसन नम्बर 2 3 4 5 मलाई अघि यसमा भन्न खोजेको तपाईँलाई जस्तो यहाँ नम्बर भनेको चाहिँ जस्तो 45.1895 भन्ने थियो नि यसको ठाउँमा 45 लेख्यो त्यस्तै गरी 40.8105 भन्ने थियो त्यहाँ 41 लेख्यो पोइन्ट नम्बर भनेको भएर झुकेको सर भयो मिल्छ यो पोइन्ट भन्दा पछाडि 8 भएको हुनाले 1 थपियो यहाँ 1 भएको हुनाले जति छ त्यति राख्यो यति मात्र यहाँ भन्न खोजेको अरू केही पनि छैन हस् अब 9 अब 9 9 हेर्नुहोस् त 9 ले भनेको स्याम्पल साइज 400 अनि यो कुन चाहिँ टाइपमा पर्थ्यो क्वेसन नम्बर 9 अघि मैले भनेअनुसार क्वेसन नम्बर 7 8 9 10 11 को आईसम्म जाँदाखेरि सबै केमा गर्दा
यो अन्डर PQ बाई n भन्ने के हुन्छ पपुलेसन के अरे इरर अफ प्रोपोर्सन भनेको चाहिँ अन्डर PQ बाई n लगाउनेमा पर्थ्यो हो त्यसमा चाहिँ स्याम्पल प्रोपोर्सन दिनु पर्यो अब n 400 छ लार्ज स्याम्पल साइज छ त्यसो भने त्यो 400 मध्येको 40 चाहिँ के हो ब्याड ओरेन्ज हो त्यसकारण प्रोपोर्सन p भनेको 40 बाई 400 त्यसको q त यसको कम्प्लिमेन्ट निकाल्दै भयो होला द कन्साइनमेन्ट विल प्रोबाबली लाई इज 99.74 भनेको यहाँनिर नतोकिदिएको भए अलमोस्ट एभ्रिवेयर भन्ला हैन प्रोबाबली सबैमा पर्ने यसले नतोके पनि के हुन्छ 99.73 अर्थात् 74 को भ्यालु त्यो जेड अल्फा 3 नै हो क्या जेड अल्फा अधिकांश पर्ने ठाउँमा राख्ने भनेको के अरे त्यो कन्फिडेन्स लेभल भनेको 99.74 अर्थात् जेड अल्फाको भ्यालु 3 हो यसले तोकोस् या नतोकोस् यहाँ यसले तोकेन होला त्यो नतोकेको बेलामा त्यहाँ कहिले अलमोस्ट एभ्रिवेयर भन्ने वर्ड आएको हुन्छ हैन कहिले प्रोबाबली लाई भनेको हुन्छ हैन सबैमा परोस् भन्न खोजेको के सबैमा परोस् भनेको त 100% मा 99.74 भनेको त झन्डै झन्डै सबै हो नि हैन यो आफूले बुझ्नु पर्यो भयो सर यही अनुसार जाने हो भने यसमा p प्लस अर माइनस जेड अल्फा अन्डर रुट pq बाई n भन्ने हुन्छ यसरी हामी अगाडि बढ्दै जान्छौँ यस्तै झुकिएको कहाँनेर भन्नुस् ल सर 14 हेरौँ न ल 14 मा हेर्नुस् स्ट्यान्डर्ड डेभिएसन दिएको छ 5000 इरर कम 600 भनेपछि त्यो इरर e को भ्यालु हो त्यो अनि कन्फिडेन्स लेभल 95% जसमा अल्फा भनेको के हुन्छ 0.05 भयो होला जेड अल्फा को 1.96 हेर्न सक्नुहुन्छ लर भ्यालु राख्नुस् जेड अल्फा इन्टु सिग्मा अपन e को होल स्क्वायर 1.96 इन्टु 5000 बाई 600 267 आउँदैछ तपाईले झुकिएको इररमा होला यहाँनिर सिम्बोल पत्ता लगाउनलाई यो कुन क्याटेगोरीमा पर्थ्यो भन्दा क्वेसन नम्बर 14 13 14 15 16 17 17 सम्म एउटै क्याटेगोरीमा थियो जेड अल्फा इन्टु सिग्मा अपन ई को होल स्क्वायर लगाउने क्याटेगोरी ल यसमा चाहिँ यो इरर 600 हो भन्ने कुरा बुझिदिएपछि यो त्यति धेरै गाह्रोमा पर्दैन है त्यो इरर छुट्याउने आधार यहाँको नट मोर देन ल नट लेस देन यस्तै वर्डहरु ल्याएको हुन्छ यति भन्दा माथि यिनीहरुको डिफरेन्स यति भन्दा माथि जान सक्दैन भन्छ डिफरेन्स भनेको पपुलेसन र स्याम्पलको बीचको डिफरेन्सलाई इरर भनिन्छ हो त्यो डिफरेन्स चाहिँ के गर्न सकिन्छ यति भन्दा माथि जान सक्दैन अर्थात् यति भन्दा तल आउन सक्दैन भनेर त्यहाँ एउटा लेभल दियो भने त्यसलाई हामी इरर भन्छौं है यस्ता वर्डहरु त्यहाँ आएको हुन्छ कि इररै भनिदिएको हुन्छ कि ल यस्तै अरु अब कतिमा जाँदा झुकिएको होला ल भन्नु सर यो टुबेल हो कि यो बेल मानिसहरुको संख्या निकाल्ने छ नि त यहाँ 12 मा मैले अघि भने अनुसार जस्तो टोटल पपुलेसन यसको अर्थ टोटल पपुलेसन साइज अफ सुज 5000 स्याम्पल 500 अब प्रोपोर्सन अफ डिफेक्टिभ तिनीहरु मध्येको फेरि 500 मध्येको पनि डिफेक्टिभ स्याम्पल प्रोपोर्सन 0.02% भनेको छ हैन जन क्यू को भ्यालु त 0.98 भयो अब 95% कन्फिडेन्स लेभलमा चाहिँ एसईपी निकाल्ने बेलामा यस्तो फर्मुला लगाइदिनुस् के n - n अपन n - n इन्टु स्मल pq अपन क्यापिटल n इन्टु n - 1 हो यो फर्मुला लगाएपछि तपाईले लोअर लिमिट अप्पर लिमिट आइपुग्ने भयो अनि यो फर्मुला थिएन यो फर्मुला मैले अघि नै सुरुमा भने नि त तपाईहरुलाई यो स्लाइडमा एउटा फर्मुला मैले लेख्ने बेला छुटेछ के तपाईहरु बुकमा खोज्नु भएका त्यहाँ पाइहाल्यो थियो यो 11 को यो मैले रुट ओभर n गरे नि त्यो भएर हैन त्यो एउटा फर्मुला छुटेको हो त्यो तपाईहरु कहिले काहीँ यस्तो भयो भने बुक साथमा छँदैछ बुकमा हेर्नु होला त्यहाँ भकै हुन्छ अनि यसरी अगाडि बढिसकेपछि तपाईलाई नम्बर सोध्यो नि क्यापिटल n यहाँ छ हामीले प्रोबेबिलिटी के रे यसको लोअर लिमिट र अप्पर लिमिट भनेको केमा निकाल्यौ प्रोबेबिलिटीमा निकाल्यौ अब त्यसलाई इन्टु n गर्ने हो भने त ठ्याक्कै नम्बरमा आइपुग्छ नि त त्यसकारण pl र pu भनेको प्रोबेबिलिटीको चाहिँ लोअर लिमिट र अप्पर लिमिट निकाल्यौ त्यो 1 मध्ये कतिबाट कतिसम्म पर्छ भनेको के जस्तो हामी एउटा कर्व बनाउँथ्यौ नि जस्तो यहाँ कर्व बनाउँदै गर्दाखेरि यो टोटल यस्तो कर्वले यसलाई घेर्ने पार्ट भनेको त के हो त 1 हो ल 1 मध्ये अब तपाईले निकाल्ने बेला के भयो लोअर लिमिट यो 95% कन्फिडेन्स लेभलमा लोअर लिमिट यहाँनेर छ
ल अप्पर लिमिट यहाँनिर छ भनेर तपाईले यति बाट लोअर लिमिट अप्पर लिमिट निकाल्नु भयो भने अब त्यसले कति नम्बर पत्ता लगाउँछ त भन्दाखेरि प्रोबेबिलिटी एरिया आयो भने त्यसलाई इन्टु n गरिदिएपछि त्यसले नम्बर दिन्थ्यो नि n इन्टु जस्तो बाइनोमियल पोइजन डिस्ट्रिब्युसनमा पनि प्रोबेबिलिटी भेट्नुभयो भने त तपाईले इन्टु n गरेपछि नम्बर अफ साइज आउँथ्यो नि हजुर हो यहाँ पनि त्यस्तै भयो जस्तो pl र pu त के आयो यो प्रोबेबिलिटी एरियाको लोअर लिमिट र अप्पर लिमिट आयो हैन त्यसो भने यसलाई इन्टु n गरेर निकालेको मात्रै यो n इन्टु 0.008 गर्दा यो आउँछ 40 आउँदो रहेछ अनि n इन्टु 0.032 गर्दाखेरि 160 आउँदो रहेछ यहाँभन्दा अरु केही पनि छैन अनि यो कुनैमा त्यो अप्पर लिमिट र लोअर लिमिटमा एन्सरमा थोरै डिफरेन्स आउँछ सर यो के फरक त पर्दैन होला नि यो फरक पर्दैन तपाई नम्बर भन्यो भने राउन्ड गरेर राख्नु होला नत्र अरुमा जस्तो नर्मल्ली 4 वटा डेसिमल राख्ने भन्छ जही हेर्नुभयो भने नि तपाईको यहाँ यति धेरै राखेछ के अब यसमा प्राय जसो लग प्रयोग गर्ने अथवा यो 4 फिगर लग टेबल 4 वटा फिगर सम्म राख्नु पर्ने भन्ने मान्यता हुन्छ अब त्यो 4 वटा फिगर भन्दा बढी राखेर डिफरेन्स आएको बेलामा त्यसलाई अन्यथा हुँदैन है यसमा यो तपाई 4 वटा राख्नुभयो यसले चाहिँ 6 7 वटा राख्यो यसमा त थोरै फरक त आइहाल्छ नि हो त्यति बेला यहाँ राउन्ड अफ गर्ने बेला कुरो मिल्या हुन्छ लास्टमा जाँदाखेरि थोरै मात्रै फरक यो त हाम्रो स्टार्टमा थोरै फरक आएकोलाई पहिले कन्सिडर गरिएको हुन्छ कि त्यसलाई अन्यथा हुँदैन ल यस्तै कति नम्बर जाँदा ठिक होला ल बोल्नुस् कति भन्नुभयो 23 नम्बर एउटा 17 अर्को 23 हैन अब हेर्न त तपाई 1 बाट कर्मश हेर्दै जानु भएको छ अब यसलाई युट्युबमा अपलोड गर्दै गर्दाखेरि सोलुसन जम्मै यही तयार भएको हुन्छ यदि तपाईलाई अप्ठ्यारै परेको केसमा त्यहाँ गएर नि मजाले हेर्न सक्नुहुन्छ यो 13 को भयो 13 15 15 16 17 को भन्नुभएको थियो ल हेर्नुस् है यहाँ दिएको n स्याम्पल साइज 400 x बार 125 मीन दिएको रहेछ हैन अनि x बार भनेको 2.5 स्ट्यान्डर्ड एरर अफ मीन अब फेरि यसमा के दिएछ स्ट्यान्डर्ड एरर अफ मीन दिएछ कि 17 मा हैन है 17 मा स्ट्यान्डर्ड एरर अफ मीन दियो भने अब हामीले त्यहाँबाट के निकाल्न सक्नु पर्दो रहेछ सिग्मा को भ्यालु के रे स्ट्यान्डर्ड डेभिएसन को भ्यालु के जस्तै x बार भनेको स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट n हुन्छ भने यसलाई क्याल्कुलेट गर्दै जाँदाखेरि तपाई सिग्मा को भ्यालु 50 निकाल्नु अब 99% कन्फिडेन्स लेभलमा z अल्फा को भ्यालु 2.58 हो अब यसमा एरर 5 छ स्ट्यान्डर्ड डेभिएसन पनि 50 होला यो यहाँ 5 लेखिएको छ यो गलत हो है यो माथिकै सारेको एरर 5 अनि यो स्ट्यान्डर्ड डेभिएसन 50 n इक्वल टु व्हाट हो यति बेला n निकाल्नलाई n इक्वल टु z अल्फा इन्टु सिग्मा अपन e को होल स्क्वायर गरेर तपाईले n को भ्यालु निकाल्नुहुन्छ n भनेको नम्बर भएको हुनाले यसलाई राउन्ड अफ गरेर राख्दिनुहुन्छ यति गरेपछि हाम्रो काम सकिन्छ यो तपाईले झुकेको अब फेरि त्यहाँ पढ्ने बेलामा यो स्ट्यान्डर्ड एरर हो या हैन भन्ने कुरा बुझिएन होला यो स्ट्यान्डर्ड एरर अफ मीन 2.5 क्वेशन नम्बर 17 मा अब त्यहाँ केही न केही पक्का पनि संकेत गरेकै छ ल यसपछि कतिमा जाउँ यो स्ट्यान्डर्ड एरर अफ मीन नै भनेको छ है प्रष्टै तोकेको छ क्वेशन नम्बर 17 मा फ्रम द स्याम्पल अफ 400 कम्प्युट द मीन एन्ड स्ट्यान्डर्ड एरर अफ मीन फाउन्ड टु बी 125 and 2.5 भनेको छ what sample should be taken to ensure 99% confidence level that the population lies between the score less than 5 of the sample mean अब त्यहाँ लेस देन 5 भने हुनाले त्यो भन्दा माथि जान सकेन एरर त्यतिसम्म हुन सक्छ भनेर एरर 5 लेखियो अनि उसले आफै तोकिदिएको छ त्यो स्याम्पल 400 पनि तोकेको छ अनि के हुन्छ मीन 125 पनि तोकेको छ स्ट्यान्डर्ड एरर अफ मीन भनेको 2.5 पनि आफै तोकेको छ यी तोकेका कुराहरु लेखेको त्यसलाई पत्ता लगाउनु भने यो गाह्रो छैन के छ यो गर्न सक्नु होला हेर्नु हजुर हजुर ल यसपछि कति नम्बर 23 मा जाने 21 को सेकेन्ड हेरौं सर पहिला अब हेर्न त 18 पनि हेर्नुस् 19 पनि हेर्नुस् हैन जान चाहिँ 21 सबै नदेखाइदिए हुन्छ नि सर यो बानी नै त्यस्तै भयो
हैन यस्तो तपाईहरु अब आफूले गरिसकेपछि देखाएर यस्तो गर्नुस् न त्यो यो सबै हेरिराख्नु पर्छ भन्ने छैन जानेर सारै गाह्रो पर्यो त्यति बेला मात्र जानुस् के भिडियोमा नत्र भने ठिकै छ सर देखाएर तपाईहरु सुरक्षित छ नि त हैन हजुर जस्तो कसैले त म जान्नै जानिन मैले अलिअलि संकेत पाए पनि एकपल्ट गरेर अनि फेरि त्यही रटिन्थे भन्नेको लागि त कम्ती एउटा अप्सन दिउँ भनेर मात्रै अरु के हैन अझै यहाँ तपाईहरुको होमवर्क पठाउने क्रममा अहिलेसम्म जम्मा 21 जनाले भन्दा होमवर्क पठाएको छैन अब कति गाह्रो परेर हो यो तपाईहरु अलि सिरियस भइदिनु होला है किनभने मैले कुनै क्लासमा हेर्दाखेरि 30 जनासम्म क्लास लिनु भएको रहेछ अब क्लास लिनेले त थोरै धेरै गर्नु पर्यो नि तपाईहरुलाई सोलुसन शुद्ध यही दिएको त सारा पढाउनुस् भन्ने होमवर्क हैन त अब यसमा तपाईहरु एक्जाममा एकदमै राम्रो नम्बर ल्याउनको लागि के गर्नु पर्यो यो सबै आफै गर्न सक्नु पर्यो के यो नहेरिकन सारै अप्ठ्यारो परेको बेला मात्र सोध्ने त्यो गर्नुभयो भने भुलिदैन यो हेर्दै गर्दै गर्नुभयो भने पटक पटक रिपिट गर्नुपर्छ रिपिट गर्ने भन्दा काम लाग्ला रिपिट नगर्ने पनि काम लाग्दैन फेरि अब क्वेशन नम्बर 21 मा हेर्नुस् कन्फिडेन्स लेभल 95% छ त्यहाँ त्यसो भने अल्फा के रे जेड अल्फा भनेको 1.96 भइहाल्छ अब स्याम्पलिङ इरर 2% भन्दा बढी हुन सक्दैन भने त्यहाँ 2% छ 0.02 इरर स्याम्पल साइज n इक्वल टु व्हाट अब यसमा त सरासर फर्मुला लगाउन सकिहाल्यो नि सेकेन्डको भनेको ए ल ठीक छ pq z अल्फा बाइ e को होल स्क्वायर गरेर फर्स्टको सकियो अनि सेकेन्डमा नि n इक्वल टु व्हाट z के e इक्वल टु 0.02 z अल्फा इक्वल टु 1.96 हो त्यति बेला पनि p भनेको उले दिएको रहन्छ हैन इफ नो सर्वे हैज बीन टेकन यो के रे 21 को सेकेन्डमा एकपटक क्वेशन हेरौँ है p र q आफै राख्नु पर्ने कन्डिसन भन्छ के नदिएको बेला 50% आफै राखिन्छ आधा आधा सेकेन्डमा त्यो भएपछि त मिलिहाल्छ what should be the sample size for the same degree of confidence and same maximum allowance error if no such previous survey has been taken अब सेम साइज अफ कन्फिडेन्स माथिकै राख भनेको माथि हामी जति जति राखेका थियौं त्यति नै राख भनेको अब यदि त्यो तपाईहरुलाई प्रोपोर्सनको बेलामा यदि केही पनि दिएन भने अब कहिलेकाहीँ त कुनै कोइनलाई बायस नगरिकन प्रोपोर्सन निकाल्दा भन्छ अथवा यस्तै अनबायस डाटा दिएको बेलामा भन्छ अनबायस भनेको के भन्दाखेरि दुईटैलाई न्याय गर्ने अरे के p लाई जति भयो q लाई पनि त्यति नै राख्ने भनेको अब यहाँ कुनै सेन्स नदिएको बेला अब दिनै दिएन भने त्यो बेला अब हामी के गर्छौं 50-50% राख्यौं कि यानी यहाँ गरेको त्यही इफ नो सर्वे हैज बीन टेकन देन अब यहाँ कुनै पनि दिएन के सर्वे नै नगरिकन दिएको डाटामा क्याल्कुलेट गर्नु पर्यो भने सर्वे गर्दाखेरि यति % डिफेक्टिभ यति % नन डिफेक्टिभ आउँथ्यो होला सर्वे गरिएन भने अब न्याय के हुन्छ त त्यसैले 50-50 राखौँ न भन्ने बाहेक अरु हुँदैन नि त्यसकारण p 50% q पनि 50% 0.5 0.5 राखेर अगाडि जानुस् तपाईलाई झुकाएको यति हो नो सर्वे हैज बीन टेकन भन्नेले हो सर्वे गर्यो भने स्याम्पल लिन सकिन्छ स्याम्पलको कति % डिफेक्टिभ नन डिफेक्टिभ भन्ने सर्वेबाट थाहा हुन्छ सर्वे गरेन भने के हुँदै रहेछ 50-50% राखिँदो रहेछ भन्ने कुरा याद गर्नुस् ल के छ यो क्वेशन सम्बोधन भयो भयो सर यस पछाडी हामी 22 मा नि एकपटक हेर्न पर्ने हो कि रिस्क फ्याक्टर त मैले अहिलेसम्म यहाँसम्म आउँदाखेरि लेख्नु कसैले यो 22 23 हेर्नु भएको छ 22 जानिएन सर ल अब हेर्नु किन यो दुईटा मध्ये एउटा मैले सिकाउनु पर्ने जस्तो देखिन्छ 23 त सोइराख्नु भएको थियो 22 नै जान्नु पर्ने सबैजना अब यसमा हेर्नु है वेट अफ सुगर इन इच बक्स म्यू ग्राम स्ट्यान्डर्ड डेभिएसन अब त्यहाँ म्यू भनेको हामीलाई थाहा छैन सर क्वेशन पढाउ न ल ठीक छ है क्वेशन नम्बर 22 sugar is packaged into boxes and each box is to have mu grams of sugar ल mu भनेर आफै दिएको रहेछ है क्वेशनमा ल the standard deviation is 4 gram a sample of n sample size n is equal to 16 is taken what is the risk that the error will be more than 2 gram if the sample size is increased to 64 how will the risk be affected the standard deviation and error sampling the error remaining the same अब यहाँ यस्तो भन्यो एउटा त उसले के दिएछ भने sugar is packaged into the box and each box is to have mu gram of sugar
द स्ट्यान्डर्ड डेभिएसन इज यहाँ वेट दिएको रहेछ वेट अफ सुगर भनेको म्यू ग्राम भनेर आफूले दिएको रहेछ है वेट अफ सुगर म्यू ग्राम अनि स्ट्यान्डर्ड डेभिएसन प्रत्येकको स्ट्यान्डर्ड डेभिएसन को छ त्यो पनि त्यहाँ सारेको मात्र हो स्याम्पल साइज 16 छ त्यो पनि सारेको मात्र भयो हैन अनि रिक्स भन्ने वर्ड आयो भने तपाईहरु अल्फा निकाल्नु होला मैले सुरुमा पनि एक्सप्लेन गरेको थिएँ तपाईलाई कहिले काहीँ झुक्काउँछ के रिक्स भने के होला अब इरर यहाँ नट मोर देन 2 भनेको हुनाले 2 राख्नु पर्यो इरर पनि भयो अब रिक्स फ्याक्टर अल्फा इक्वल टु व्हाट सर 64 दिएको के हो त सर हजुर 64 दिएको के हो त 64 पाउनुस् दोस्रो केस यदि स्याम्पल साइज 64 भयो भने के हुन्छ भनेको छ के यहाँ अहिले स्याम्पल साइज 16 भएको बेला हामी क्याल्कुलेट गर्दै छौं अब तपाईले स्याम्पल साइज 16 बाट बढाएर 64 भयो भने अल्फा कति हुन्छ त त्यहाँ अल्फाको भ्यालु के जस्तो स्याम्पल साइजले अल्फालाई डिसिजन गर्दै रहेछ तपाई सर्वे गर्ने बेलामा जस्तो मानौ 100 जनामा स्याम्पल साइज 30 भन्दा माथि लिनु हो भने फ्रुटफुल मानिन्छ भन्छ के त्यो 100 जनामा 5 भन्दा तल स्याम्पल साइज लिएर त्यो रिजल्टलाई मान्यतै नदेऊ भन्छ 100 जनामा मैले 3 जनाको स्याम्पल साइज लिन्छु भन्छ 5 भन्दा तल लिएको स्याम्पल साइज मान्यतै नदेऊ भन्छ अब 5 भन्दा बढी भएकोलाई रिस्क फ्याक्टर अलि धेरै आउँदै जान्छ होला 30 भन्दा माथि भएकोलाई अलि भ्यालिड मान्छ अब तपाई जति स्याम्पल साइज बढाउँदै जानु भयो नि त्यति रिस्क फ्याक्टर कम हुन्छ के रिस्क भनेको सिग्निफिकेन्ट लेभल 100 जनामा 100 जनाको स्याम्पल लिनु भने रिस्क आउला त आउँदैन नि कसैलाई नि अमान्य हुँदैन नि त्यही भएर स्याम्पल साइज जति ठुलो भयो रिस्क त्यति कम हुन्छ जति ठुलो स्याम्पल साइज लियो त्यति धेरै जनालाई मिल्छ भनेको के त्यसैले यहाँ पनि ल n = 16 भएकोमा रिस्क फ्याक्टर अल्फा = कति आउला पहिला निकालौं त्यसपछि फेरि n = 64 भएको बेलामा रिस्क फ्याक्टर कति हुन्छ निकालौं भनेको अब यसपछि हामीले के गर्नु पर्यो यहाँ यसमा स्याम्पल साइज n = 16 दिएको भएको हुनाले र स्ट्यान्डर्ड डेभिएसन पनि कुरा गरेको छ स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल साइज भएको फर्मुला खोज्नु तपाईले खोज्दा के भेट्नुहुन्छ भने n = zα * सिग्मा अपन e को होल स्क्वायर यो फर्मुला लगाएपछि यहाँ अरु कुरा सबै कुरा दिएको छ मात्र के दिएको छैन यो अल्फा दिएको छैन अल्फा नदिँदा बित्तिकै z अल्फा हामीलाई थाहा हुँदैन के z अल्फा थाहा नभएपछि के गर्ने त अब फर्मुला लगाएर पहिला z अल्फा निकाल्नु अनि अल्फा निकाल्नु पर्यो रिस्क फ्याक्टर वाट भनेछ अल्फा निकाल्नु पर्ने भने पहिला z अल्फा हुँदै अल्फा जानु पर्यो त्यसैले अब यसले के गर्दियो n = z अल्फा * सिग्मा / n को होल स्क्वायर भन्ने फर्मुला लगाएर अगाडि बढ्नु अब अगाडि बढ्दै जाँदाखेरि यहाँ z अल्फा भनेको 2 आउँछ अब z अल्फा = 2 हुँदै गर्दा हैन है z अल्फा को भ्यालु 2 भनेको त्यो खास z अल्फा / 2 को भ्यालु 2 भनेको यता पनि 2 यता -2 यति फ्याकेको रहेछ भन्ने बुझ्नु पर्यो के यो रिस्क फ्याक्टर यसको भ्यालु त्यो भन्दा माथिको त के हो यो हामीलाई कन्फिडेन्स लेभल बीचको भ्यालु हो यहाँ z अल्फा भनेको त हामी यो भ्यालु निकाल्न छोड्ने गर्थौं नि यो भन्दा बाहिरको भ्यालु के भयो यो सिग्निफिकेन्ट लेभल यो भन्दा यतापट्टिको यो भन्दा यतापट्टिको सिग्निफिकेन्ट लेभल हो यी स्याडेड पार्ट हो त्यसैले z अल्फा = 2 हुँदै गर्दा अब तपाईहरुले अल्फा को भ्यालु कति होला त्यो निकाल्नु पर्यो के अल्फा को भ्यालु कसरी निकाल्ने भन्दाखेरि अब यो पार्ट कति हो त फेरि तपाई z अल्फा = 2 हुँदै गर्दाखेरि p0 > z < 2 = 0.4772 यो 0.4772 कसरी राख्यो होला ल पत्ता लगाउनुस् कसैले भन्न सक्नुहुन्छ यो टेबलमा गरे हेर्ने सर पहिलाको टेबल हेरेको होला नि सर त्यो पहिलाको टेबल नर्मल टेबल तपाई भुल्नै पाउनु भएन के 2.0 मा हेरे त्यो 2.00 मा गएर हेर्नु भयो सर एउटा कुरा मैले यहाँ अझै बुझिन कि जस्तो यसमा 2 लाई हाफ गर्ने हो कि 2 नै हेर्ने हो र सर होला हाफ गरे यस्तो छ तपाई अल्फा निकालिसकेपछि त्यो अल्फा / 2 हो z अल्फाको हाफ होइन के म त के भन्दै थिए तपाईलाई अल्फा के अल्फा जब अल्फा आइसक्छ नि हो त्यति बेला यो अल्फाको ठाउँमा अल्फा / 2 आउँछ भनेको यहाँ लेख्ने बेला अल्फा / z अल्फा / 2 लेखिदिनु पर्थ्यो के यो पछि हामी यो अल्फा निकालिसक्यौं भने * 2 गर्नु पर्छ यो 2 कहाँ आयो भन्ने हुन्छ खास आधा गर्नु यी फर्मुलामै z अल्फा / 2 लेखिदिएको भए हामीलाई सजिलो हुन्छ यो भ्यालु आको z अल्फा / 2 हो किन हेर्नु न यतापट्टि पनि यतापट्टि दुईतिर भएपछि त्यो अल्फा / 2 अल्फा / 2 आधा आधा हो नि त टोटल गर्दा अल्फा आउने भनेको हैन त हामी अब अल्फातिर पुगेकै छैन अब पुग्छौं आतिर यो z अल्फा हामी त्यताबाट निकाल्यौं अब तपाई pz >
टु अल्फा भनेको त के हो त यो कन्फिडेन्स लेभलमा हामी यो स्याडेड नगरेको पार्ट कन्फिडेन्स लेभल हो सिग्निफिकेन्ट लेभल भनेको त के हो त यो अल्फा बाई 2 भनेको यतापट्टिको हो कि हैन हेर्नु रिजेक्ट गरेको बेलाको पार्ट क्या अब रिजेक्ट गरेको बेलाको पार्ट भनेको त के हो त भन्दाखेरि राइटतिर आधा फालिन्छ लेफ्टतिर आधा फालिन्छ भने त्यो फालिएको भागको एरिया हो क्या सिग्निफिकेन्ट लेभल भनेको हो यो एरिया अगाडिपट्टि राइटतिर अल्फा बाई 2 आधा एरिया फ्याँकिन्छ लेफ्टतिर आधा एरिया फ्याँकिन्छ भने हो त्यो अल्फा बाई 2 कति हुन्छ यो निकाल्नको लागि त हामी के गर्न पर्यो अब यो 0.5 बाट यो 0.4772 घटाएपछि बल्ल एकातिरको आउँछ नि हैन एकातिर फ्याँकिएको पार्ट आउँछ त्यो भनेपछि pz इज ग्रेटर देन 2 भनेको 0.0228 भन्ने भयो त्यस्तै लेफ्टतिर पनि त्यति नै हुन्छ जति राइटतिर हुन्छ यस बाइ सिमेट्री लेख्दै हुन्छ z इज लेस देन -2 भनेको नि 0.228 भन्ने आउँछ त्यसो न रिस्क फ्याक्टर यहाँ दुईटा निकालेर प्लस गर्यो यतापट्टि जति हुन्छ तर इन्टु 2 गरे पनि हुन्छ यहाँ पुगेपछि इन्टु 2 गरे पनि हुन्छ है रिस्क फ्याक्टर भनेको हामीले 95 जनालाई यदि सही भयो भने 5 जनालाई नमिले पनि त्यो रिजल्ट भ्यालिड होस् भनेपछि त्यो नमिलेको पार्टलाई सिग्निफिकेन्ट लेभल अर्थात् रिस्क फ्याक्टर भन्छ के त्यसकारण अब यसले के निकाल्दियो यो राइटतिरको पनि निकाल्दियो एरिया लेफ्टतिरको पनि एरिया निकाल्दा प्लस गर्यो यसैलाई हामी अल्फा यहाँ रिस्क फ्याक्टर गरिन्छ 0.0456 भन्ने रिस्क फ्याक्टर हुँदो रहेछ अल्फाको भ्यालु त्यति हो यहाँ पुगेपछि तपाईँ इन्टु 2 गर्न सक्नुहुन्छ है यो p इज ग्रेटर देन 2 यो राइटतिरको एरिया मैले निकालेपछि त लेफ्टतिरको पनि त्यति हुन्छ त्यसकारण 2 ले मल्टिप्लाई गर्छु भन्ने बुझ्नुहुन्छ भने पनि अब z अफ i इक्वल टु 2 हुँदै गर्दाखेरि तपाईहरु भ्यालु निकाल्नु भयो त्यो भ्यालु निकालिसके पछाडी के भयो यहाँसम्मको भ्यालु निकालेपछि 0.5 बाट घटाएपछि त यतापट्टिको प्याट आइहाल्छ यसलाई 2 ले मल्टिप्लाई गरेपछि अल्फाको भ्यालु हुन्छ भने पनि बुझ्यो हुन्छ ल यसमा त झन् दुवै तरिकाले लेफ्टतिरको निकाल्यो राइटतिरको निकाल्दा प्लस गर्यो झन् यो प्रश्न भयो के छ अब यसरी अल्फा रिस्क लेभल निकाल्न सक्नुहुन्छ जेड अल्फा दिएको बेलामा ल यसपछि यहाँ मात्र 16 को ठाउँमा 64 भयो के होला भन्ने सोधेको छ है अर्को क्वेशन यही स्याम्पल साइज मात्र फरक पार्दाखेरि त्यसको कति हुन्छ त हेरौँ इफ n इक्वल टु 64 अरु सबै सेम त्यही मात्र 64 राख्दै गर्दाखेरि जेड अल्फा कति हुँदो रहेछ 4 हुँदो रहेछ जेड अल्फा 4 भनेपछि तपाई गएर भ्यालु हेर्न सक्नु होला 3.99 सम्म मात्र भ्यालु छ 3.99 भन्दा उता जति सुकै धेरै होस् त्यो सबै के हो त 0.5 0.5 हो त्यो याद गर्नु होला तपाईहरु जस्तो यसरी यो नर्मल कर्व बनाउँदै गर्दाखेरि यो मिन भन्दा राइट तिरको पार्ट भनेको 0.5 भन्ने हामीलाई थाहा थियो तपाई भ्यालु कहाँसम्मको मात्र पाउनुहुन्छ भने जस्तो यो त के हो त z इक्वल टु 0 हो यहाँ यो मिनले त z इक्वल टु 0 ला जानु z इक्वल टु 0 देखि अब तपाई यहाँ कहाँसम्म पाउनुहुन्छ भन्दा 3.99 सम्मको मात्र टेबलमा भ्यालु पाउनुहुन्छ के 3.99 भन्दा पनि उता भ्यालु रहेछ भने त जति भए पनि के हो त अब सबै हो भन्ने बुझिन्छ के यहाँ भन्दा राइट तिर के हो त 0.5 भने त्यसैले यो कुरा तपाईहरु याद गर्दिनु होला यहाँ 4 भएको हुनाले 4 हामी गएर टेबलमा हेर्न सकेनौं त्यसकारण के हुन्छ 3 भन्दा माथिको सम्पूर्ण भ्यालु 0.5 राख्ने भन्ने बुझेर यहाँ 0.5 नै राख्नु अब भनेपछि रिस्क फ्याक्टर कति होला त रिस्क फ्याक्टर त त्यो भन्दा माथि 0.5 भन्दा माथि एरिया नै छैन 0.5 - 0.5 भएन र अब अहिलेको जस्तै रिस्क फ्याक्टर निकाल्दै गर्दाखेरि ल मानौ यो 4 भनेको यहाँबाट उताको सम्पूर्ण ल यहाँनेर रहेछ 4 यो म्युबाट उता यहाँबाट उता जम्मै 0.5 हुन्छ यहाँ सबै हामी के गर्यो अब हाम्रो एजुम्सन के भयो नगन्ने भएको हुनाले यसलाई नै 0.5 मान्यौ यो भन्दा उता चाहिँ कति छ रिस्क फ्याक्टर भन्दाखेरि त यो के हुन्छ 0.5 बाट 0.5 घटाए जस्तो भएन जतिबाट तति घटाएपछि त रिस्क फ्याक्टर 0 हुनु पर्यो अब यहाँ अघि मैले भनेको कुरा बल्ल यहाँ लेख्दियो एक पटकमा राइट तिरको भ्यालु हेर्दै गर्दाखेरि z अल्फा इज ग्रेटर देन 4 यो 4 भन्दा माथिको पार्ट मात्र हो यसरी भ्यालु यो टेबल बनाउँदै गर्दाखेरि 4 भन्दा माथिको पार्ट मात्र रिस्क फ्याक्टर हो के ल यहाँनेर 4 रहेछ भने यो 4 भन्दा माथिको पार्ट मात्रै हामीले निकाल्नु पर्यो भने z इज ग्रेटर देन 4 यो सेन्टेन्सले के भन्छ p z अल्फा इज ग्रेटर देन 4 भनेको टोटल 0.5 भन्दा 0.5 माइनस कति गर्नु पर्यो p
p 0 इज लेस देन z इज लेस देन 0.4 यो पनि 0.5 नै छ भनेपछि 0.5 बाट 0.5 घटाउँदा त 0 आएन हो। अब यहाँ अघि के भनेको थियो लेफ्टतिर कुनै निकालेको थियो राइटतिर यस्तै यता लेफ्टतिर पनि त फ्याँकेको छ यस्तै यता लेफ्टतिरको पनि त के हुनुपर्छ यता पनि 0 फ्याँकेको छ यता पनि 0 फ्याँकेको छ दुईटा प्लस 0 गर्दाखेरि के हुन्छ 0 आउँछ। अथवा यसको ठाउँमा अर्को तरिकाले के भनिन्छ यतापट्टि जति फ्याँकियो यतापट्टि त्यति नै फ्याँकिन्छ भनेर यता जति आउँछ त्यसलाई इन्टु 2 गर्ने चलन। सर हजुर हजुरले बनाएकै देखे छैन त्यो भर्खरै त्यो इङ्क वाइट युज भएर कि ए भन्नाले परेको भयो हैन। हजुर के छ अहिले मैले केरेको देखिएको छ छैन के भयो कलर वाइट भएर खै यो लेखेको यहाँ अहिले मैले लेखेको देखेन हो देखे छैन बस किन त्यस्तो भयो त ठिकै छ सर अब यो भन्दा पहिला त देखिन्थ्यो मैले फेरि अघिको पनि देखे छैन बनाएको उही नै परे गरेको स्लाइड सरेको त देखिया छ हजुर स्लाइड किन काम गर्न छोड्यो तिमी त्यो व्हाइट बोर्डको चाहिँ एउटा प्लेन डाउनलोड गरेको यसले काम गर्न छोडेछ क्या यो केरेको देख्न छोड्यो हो। हजुर अब यसको अरू कुनै उपाय रहेछ भने हेरौँ तपाईँले टेक्नोलोजी अलि काँठो भएको भए यो व्हाइट बोर्डमा केर्नुपर्ने कसरी कसरी मलाई सिकाउने पनि गर्नु होला तपाईँहरू मध्ये कोही हुनु होला नि त। ल अब युट्युब छ सर हजुर युट्युब हेरेर सिक्ने हो सर हामीले नि होइन मैले पनि त्यही हो म जति कुरा सिक्नु पनि त्यही युट्युबबाटै हो युट्युबलाई अलिअलि गुगल गरेपछि आउँछ त्यहाँ त्यही अनुसार सिकेको। यहाँ अहिले भर्खर अहिलेसम्म हिजोसम्म त लेखेको थियो यसले यो आज लेखेको देखिएन फेरि किन अघि पनि पहिला त लेखिरहेको थियो के भयो यस्तो त अब यो कुरा फेरि बुझिएन किन लेख्न सक्ने कुरा बुझाउँला है त आज अब यस्तो गर्नुहोस् त्यो अगाडि फ्याँके जस्तै अहिले के हुन्छ भन्दाखेरि लेफ्ट र राइटतिर दुवै 0.5 मा 0.5 घटायो हुनाले यो रिस्क फ्याक्टर 0 भयो भन्ने कुरा बुझ्नु होला इन्टु 2 गर्दाखेरि 0 हुन्छ। त्यसो भने 16 बाट स्याम्पल साइज बढाएर 64 मा पुर्याउने हो भने के हुँदो रहेछ अब रिस्क फ्याक्टर 0.0456 बाट कहाँ 0 मा पुग्दो रहेछ त्यही भन्नु पर्यो। हेलो हजुर सर हजुर हजुर यो के जेड अल्फा 64/4 गरेर जेड अल्फा 16 आहा नि अनि जेड अल्फा 8 हुने हैन र डिभाइड 2 गर्दा त हैन यो त सामान्य कुरो भएन र हेर्नुस् न जेड अल्फा इन्टु 4 भनेको 2 ले 4 लाई माथि डिभाइड गर्नु हो हेर्नुस् है यसमा के हुन्छ 2 ले 4 लाई डिभाइड गर्दाखेरि 2 आउँछ 2 को स्क्वायर गर्दा 4 भयो हैन यता त 4 रह्यो यो 4 ले यता लगेर 64 लाई डिभाइड गर्दा गर्दा 16 भएन र त्यसो भने हैन 16 भयो अनि जेड अल्फा भनेको चाहिँ 8 हुन डिभाइड 2 गर्ने भन्नु भएन हैन जेड अल्फा को डिभाइड बाइ 2 हैन यहाँ अहिले हामी यसमा हेर्दै गर्दाखेरि के गर्यौं भने उसले गरेको जेड अल्फा 64 यहाँ स्क्वायर जेड अल्फा इन्टु 4/2 को होल स्क्वायर भनेको कति आएर छ 64 भनेपछि यसलाई क्याल्कुलेट गर्दा जाँदा कति होला 2 ले 4 लाई 2 भयो स्क्वायर भयो 64/2 हो भनेपछि 16 आउँदो रहेछ जेड अल्फा भनेको 16 हो 16 हो यहाँ पुरा 16 अनि जेड अल्फा को पनि स्क्वायर हुन्छ नि त सर जेड अल्फा को स्क्वायर उता लाग्दाखेरि त रुट अन्डर 16 हुन्छ। अब यहाँ यो स्क्वायरमा त जेड अल्फा पनि स्क्वायर भएको हुनाले अन्डर रुट 16 = 4 लेखेछ है यो क्याल्कुलेट गरेर यसो रफमा क्याल्कुलेट गरेर आइहाल्छ यो त यो क्याल्कुलेट गर्नुस्
यो आइपुग्छ। नआएदेखि यहाँ जति आउँछ त्यति राख्नु होला, यो पक्का पनि आउँछ। ल र अनि भ्यालु हेर्ने त हो नि। जेड अल्फा मैले भन्न खोजेको के हो भने आएको जेड अल्फालाई आधा गर्ने होइन, अल्फा कति आउँछ नि हो यहाँ यो जेड अल्फाको बेलामा जुन अल्फा आएको छ नि यो अल्फा भनेको अल्फा बाई 2, यहाँ माथि अल्फा लेखेको थियो तल अल्फा बाई 2 लेख्यो नि हो, यो आएको पार्ट चाहिँ अल्फा बाई 2 हो भन्न खोजेको के। यो जेरो भ्यालु आएन, त्यो आएकोलाई डिभाइड बाइ 2 गर्ने हैन, आएकोलाई डिभाइड बाइ 2 हैन, आएकोलाई मल्टिप्लाई बाइ 2 गर्ने। अल्फा भनेको जति आउँछ नि इन्टु 2 गर्ने भने। लेफ्टतिर जति हुन्छ राइटतिर त्यति हुन्छ भनेपछि दुईटा सँगै त्यसलाई प्लस गरे नि हुन्छ के। यहाँ आएको रिस्क फ्याक्टरलाई लेफ्टतिरको यति राइटतिरको हामी निकाल्यौँ होइन, प्लस लेफ्टतिर पनि त्यति हुन्छ भनेपछि यहाँ जति आउँछ त्यति प्लस गरे भएन त। अघिल्लो क्वेसनमा त्यही त गरेको थियो होइन। जस्तो यहाँ जेड इज ग्रेटर देन 2 मा पनि 0.0228 आएको थियो, यसलाई इन्टु 2 गरे पनि यो अल्फा बाई 2 भनेको यति हो क्या। अल्फा बाई 2 भनेको 0.0228 हो भने अल्फा निकाल्दा इन्टु 2 गरिदिए पनि हुन्थ्यो। अथवा यसले के गरिदियो पहिलो क्वेसनमा बुझिएला भनेर जेड इज ग्रेटर देन 2 को बेला यति छ भने जेड इज लेस देन -2 को बेला पनि त्यति छ, दुईटालाई प्लस गरे पनि के आयो 0.0456। यहाँ यसरी यो लामो तरिका जानुभन्दा तपाईँ सिधै यहाँ पुगेपछि यो भनेको अल्फा बाई 2 हो 0.0228, त्यसमा अल्फा भनेको के हुन्छ त 2 इन्टु 0.0228 हुन्छ भनेर लेखे पनि हुन्छ भन्न खोजेको, अरू केही नै। सर यो जेड के भन्नुभयो अगाडिको क्वेसनमा के यो जेड अल्फा 4 आएपछि 4/2 नगरेर रुट ओभर 4 गरे हो नि भन्न खोजेको। अन्डर रुट 4 गरेर आएको यो त, यो माथिको इक्वेसन सल्भ गरेर आएको भ्यालु मात्र हो यो। हस् सर हस्। ल यसपछि भ्यालु रिस्क फ्याक्टर 0 हुँदो रहेछ भने तपाईहरु यसलाई थोरै मिलाएर लेख्नु पर्यो। स्याम्पल साइज 16 हुँदाखेरि रिस्क फ्याक्टर 0.0456 आएको थियो भने स्याम्पल साइज बढाएर 64 पुर्याउँदाखेरि कति आयो त्यो घटेर 0 मा गयो। यही कुरा लेखेको हो। ल यस्तै अब 23 को सुरुमै राजनजीले हैन 23 को भनेको ल हेर्नुस् हैन त म 22 नै भनेको 22 भएछ 23 बुझ्छ। 22 र 23 ठ्याक्कै उस्तै केही पनि फरक छैन। सेम रहेछ सर। अच्छा यो गर्न सकिन्छ। 26 गरिया हैन अब गरेर हेर्नु पर्छ। यो ठ्याक्कै अगाडिको र अहिलेको केही पनि फरक छैन। अनि अब 24 मा 24 त झन् सजिलो रहेछ। यसमा n को भ्यालु 64 निकाल्यो, यो सिग्मा इक्वल टु 4 छ, स्याम्पल साइज वाट, रिस्क फ्याक्टर 1 छ, अनि के अरे रिस्क अफ इरर 1 छ, रिस्क फ्याक्टर 0.0456 त्यति दिएको बेलामा अब अल्फा बाई 2 0.0228 हेर्नुहोस् है, यहाँ अल्फा दियो भने अल्फा बाई 2 राखेर अगाडि बढ्नु पर्यो भनेको। अब यति बेला जेड अल्फा भ्यालु अफ जेड अल्फा 8 0.0228 इज 2 भ्यालु अफ जेड अल्फा 8 0. अब यहाँ एरिया दियो यो हैन। अब यति बेलाको भ्यालु जेड इक्वल टु 2 हुँदो रहेछ जेड अल्फाको भ्यालु, अनि जेड अल्फाको भ्यालु 2 राखेपछि एन इक्वल टु 64 आउँछ। यो उल्टो तरिकाले हेर्नु होला है, 0.0228 भनेको राइटतिर फ्याक्दै गर्दा हेर्नुहोस् है, तपाईले बुझ्नु पर्यो यहाँनिर यो जेड अल्फा छ नि, द भ्यालु अफ जेड अल्फा 8 भनेको छ। 8 भनेको के त यो राइटतिर त्यो फ्याँकिएको पार्ट 0.0228 भएको बेलामा अब 0.5 बाट 0.0228 घटाएर जति आउँछ त्यो भ्यालु नर्मल टेबलमा गएर प्रोबेबिलिटी एरिया हो त्यसको करस्पोन्डिङ जेड भनेकै 2 हो भन्न खोजेको अहिले। तपाईहरु यहाँ धेरै कुरा लुकेको छ। राइटतिर फ्याँकिएको पार्ट यति हो, फ्याँकिएको पार्ट भनेपछि त 0.5 बाट फ्याँकिएको पार्ट घटाउँदै गर्दाखेरि बल्ल 0 देखि त्यो जेड सम्मको भ्यालु आउँथ्यो। त्यो प्रोबेबिलिटी एरिया दिएको बेलामा करस्पोन्डिङ के हो यो जेड को भ्यालु 2 हो। यसले सिधै लेख्दियो, यहाँ जम्प भएको छ। त्यो कुरा तपाईँ टेबल हेरेर जानुपर्छ। 0.5 बाट यो घटाएर गएर टेबलमा हेरेर करस्पोन्डिङ जेड निकालेर यो 2 लेख्ने हो। अब बल्ल यसैलाई हामी जेड अल्फा भन्यो। अब जेड अल्फा पनि छ, सिग्मा पनि छ, अनि इरर पनि छ भनेपछि त स्याम्पल साइज सजिलै आउने भयो।
त्यस्तै गरी बीमा प्रोपोर्सनको दिएको छ स्याम्पल साइज निकाल्ने बेलामा जस्तो PQ Z अल्फा बाई E को होल स्क्वायर भन्ने थियो यहाँ अरु के दिएछ भन्दा P दिएछ Q दिएछ अनि त्यसपछि यो एक्सेप्टेन्स रिजल्ट भनेपछि कति 95% यो कन्फिडेन्स के रे इन्टरभल दिएको रहेछ त्यसको अर्थ अब सिग्निफिकेन्ट रिजन कति भयो 0.05 भयो त्यसो भने Z अल्फा को भ्यालु यति बेला तपाई 1.96 हो यहाँ 1 - 96 लेखिएको छ यो चाहिँ 1.96 हो है यहाँ गल्ती भएको थियो अनि n इक्वल टु स्याम्पल साइज छ 100 छ स्याम्पलिङ एरर वाट भनेर छ अब यो प्रोपोर्सन भएको बेला स्याम्पलिङ एरर को के गराउनुस् फर्मुला लगाउनुस् n इक्वल टु PQ Z अल्फा बाइ E को होल स्क्वायर राख्ने P छ Q छ अनि Z अल्फा पनि छ n पनि छ भनेपछि E त अब यसलाई क्याल्कुलेट गरेर निकाल्नुस् यसलाई अन्यथा छैन ल यहाँ पुगेपछि अब तपाईहरु सजिलै गर्न सक्नुहुन्छ ल आज मैले टाइम हेरेँ है हेर्नुस् त यो भन्दा पछाडी क्लास थियो होला 8:10 गइसकेछ सर 16 को एक्जाम सर हजुर 16 को मलाई क्वेशन बुझाइदिनु एकचोटी 16 है 16 त rich worker wishes to estimate the mean population by using sufficiently large sample. The probability is 0.95 that the sample mean will not differ from the true mean by more than 25% of standard deviation. यस्तो भन्यो यहाँ एरर भनेको 25% अफ स्ट्यान्डर्ड डेभिएसन भनेर छ है तपाई स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा मान्नुहोस् अनि ई भनेको 25% अफ सिग्मा हुन्छ सिग्मा र सिग्मा क्यान्सल हुन्छ के त्यहाँ फर्मुला लगाएपछि क्यान्सल भएर अगाडि जान्छ 16 मा तपाई स्ट्यान्डर्ड डेभिएसन नदेखेर सोध्नु भयो होला अब त्यो फर्मुला लगाउँदाबित्तिकै स्ट्यान्डर्ड डेभिएसन आफै क्यान्सल हुने गरी आउँछ त्यसैले अगाडि भन्न सकिन्छ जस्तो अब 16 मा फेरि फिर्ता हुने हो भने धेरै माथि पुग्नु पर्यो अब फेरि अर्को क्लास सुरु तपाईहरुको भइसक्यो होला एकछिन है ल 16 मा हेर्नुस् त ई जस्तो ई भनेको 25% अफ सिग्मा भने सिग्मा बाइ 4 आयो नि अब यहाँ ल भ्यालु राख्नु यानी चाहिँ Z अल्फा इन्टु सिग्मा बाइ ई भनेको होल स्क्वायर गर्नु सिग्मा सिग्मा क्यान्सल भएर जान्छ अरु बाँकी आउँछ गर्न सकिन्छ हैन ल त्यसो भने के छ आजलाई अन्त्य गरौँ त क्लास गरौँ सर अब फेरि तपाई सबैले यो एक्सरसाइज सक्नुपर्छ यो युनिट पनि अब सकिएको कारणले अब फेरि तपाईहरु यो एक्सरसाइज कहिलेसम्म सबमिट गर्नुहुन्छ ल भन्नुस् तपाईले आफूले तयार गरे अनुसारको डेडलाइनमा म दिन्छु कहिलेसम्म पठाउन सक्नुहुन्छ